यतिखेर हामी फिदिम बजार भ्रमण पछाडि यो सुन्दर फिदिम बजारको एउटा सुन्दर मन्दिरमा दर्शन गर्दैछौँ र यो मन्दिर फिदिम बजारदेखि थोरै माथिपट्टि रहेको छ। भक्तजनहरू तपाईँ देखिरहनु भएको छ अगाडि पूजाको लागि तयारी अवस्थामा हुनुहुन्छ। सुमजिरी सुम्हा लुङ आम्बे पज मन्दिर अत्यन्तै सुन्दर छ। म तपाईँहरूलाई यो सुन्दर ठाउँको दृश्यहरूलाई क्यामरामा कैद गर्दै देखाउँदैछु र तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर ठुला ठुला एकदम पुराना बुढो आँपहरूको बोटहरू देख्न सकिन्छ। भक्तजनहरू पनि हुन्छ अगाडिपट्टि। म थोरै कहाँदेखि आउनुभयो होला आन्टी? झापाबाट आउनुभएको तपाईँ? म पनि झापाबाट आएको हो। सेवा रोए हजुर, कहिले आउनुभएको थियो तपाईँहरू? ए हो, पूजा यो यात्रामा पूजा गर्दै यात्रा ए धार्मिक यात्रा गर्नुभएको? ए 15 गतेदेखि आउनुभएको? माइमा सेवा गर्दै अनि ए यो मन्दिरको बारेमा थोरै भनिदिनुहोस् न, तपाईँलाई के छ यो मन्दिरको बारेमा? मलाई केही जानकारी छैन त्यही भएर सोधेको। होइन यो मन्दिरको बारेमा नि के छ, जस्तै यसमा ठुल्ठुला आँपहरू रहेछन् है, बुढाबुढा हामी पनि पहिलाचोटि आउँदैछौँ, नयाँ हुनुहुन्छ, हामीलाई केही थाहा छैन कि यहाँको बारेमा। ठिकै छ, जे होस् तपाईँहरू धर यहाँनिर मन्दिरलाई दर्शन गर्न आउनुभयो, दर्शन गर्न ल तपाईँहरूको मनोकामना पुरा होस् है, हामी सबैको मनोकामना पुरा होस्। कसै इलाम बस्नेछौँ, ए धेरै त ठाउँबाट आउनुहुँदो रहेछ, कसै ताप्लेजुङ बस्नेछौँ, कसै मरौँ बस्नेछौँ। ए ल धन्यवाद है, थ्याङ्क यू। म तपाईँहरूलाई नजिकबाट यो ठाउँको दृश्यलाई अवलोकन गराउँदैछु। यस्तो छ आँपको बोट, ठुला ठुला एकदम बुढा आँपहरू देख्न सकिन्छ र म तपाईँहरूलाई अझै नजिकबाट लगेर यहाँको दृश्यहरू देखाउन कोसिस गर्दैछु। सर्वप्रथम चाहिँ म भित्रपट्टि लगेर तपाईँहरूलाई यहाँको दृश्य देखाउन चाहन्छु। मैले ढोगेर यस्तो छ यहाँको दृश्य, अत्यन्तै सुन्दर छ। यदि तपाईँहरू फिदिम बजार आउनुभएको छ भने यो मन्दिरमा चाहिँ पक्कै आउनुहोला। गढी भनेर चिनिने यो डाँडोमा चाहिँ अत्यन्तै सुन्दर मन्दिर छ यहाँनिर है, र यहाँको सुन्दर दृश्यलाई अझै नजिकबाट म क्यामेरामा लिँदैछु। यस्तो देख्न सकिन्छ यहाँको मन्दिर। यदि तपाईँहरू फिदिम बजार आउनुभएको छ भने चाहिँ यो गढीमा चाहिँ यो डाँडोमा चाहिँ आएर तपाईँले यो मन्दिरलाई दर्शन गर्नुहोला। र साथै हाम्रो युट्युब च्यानल एसटी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक दिनहरूलाई, हाम्रो युट्युब च्यानल यदि तपाईँहरू सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनुहोस् र फलो गरिदिनुहोस्, माया गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र यहाँको बारेमा अझै म विस्तृत जानकारीहरू दिन कोसिस गर्दैछु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ लिम्बू जाति भनौँ अथवा किराँत धर्मले पूजा गर्ने ठाउँको चाहिँ जस्तो देखिन्छ यहाँनिर है, म तपाईँहरूलाई अझै नजिकबाट देखाउँदैछु घुमाउँदै। यो ठाउँमा पहिलोपल्ट आएकोले गर्दाखेरि यहाँका विभिन्न कुराहरूको जानकारी मलाई कम्ती छ, तर पनि म समय मिलेछ भने म थोरै अगाडि बढाउँदै म देखाउन कोसिस गर्दैछु। यस्तो छ है, सुन्दर छ। नेपालको पूर्वपट्टि रहेको जिल्ला यो पाँच थर, झापा, इलाम अनि पाँच थर अनि ताप्लेजुङ, अत्यन्तै सुन्दर छ यो पाँच थर। अनि कहाँदेखि आउनुभएको पूजा गर्न? कुन ठाउँबाट? फिदिम बजारबाट हो। ए नानुको नाम चाहिँ के हो? ओके ल राम्रोसँग पूजा गर्नु है, देखिन्छ। ल घन्टी बजाइदिनुहोस् त एकपल्ट। ल गुड गुड गुड, र म बाहिरपट्टि लगेर तपाईँहरूलाई अझै यसको बारेमा जानकारी दिने कोसिस गर्दैछु।
दाइ त्यहाँ सोध्न कोसिस गरेको, अलिकति थोरै व्यस्त हुनुहुँदैछ यतापट्टि, सायद समितिको केही कामहरू गर्ने योजना बनाउँदै हुनुहुन्छ। यस्तो चाहिँ यहाँको दृश्य है आन्टी गुरुआमा। अनि नि यो के अरे पूजा को मान्छेहरू आउनु, जस्तै कुन धर्मको पूजा हो यो, किन धर्मको जस्तो देखिन्छ है यो पूजा? अब सबैले गर्छन्, अब ठुलो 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 सेवा चाहिँ, हजुर हजुर, भन्ने हाम्रो लिम्बू किराँतीहरूले मात्रै ठुलो सेवा लाउँछ। ए ठुलो सेवा चाहिँ हाम्रो लिम्बूहरू जातिले चाहिँ किराँतीहरूले गर्नुहुन्छ। यहाँनिर युमाको मैले मूर्ति पनि देखेको त्यहाँनिर है, हजुर। कुन कुन देउताको मूर्ति छ यहाँनिर पूजा गरिन्छ भित्र? युमाको एउटा देखेँ मैले है, हजुर, हजुर, थेबाको, हजुर, पहिलेको पुर्खाहरूको ऐतिहासिक थलो थलो गर्नु त सबैले गर्छन्, हजुर, विशेष चाहिँ लिम्बू जातिहरूले चाहिँ, लिम्बू जाति सेवा चाहिँ सबैले गर्छ, सबैले गर्छन्, जो पनि आएर सेवा गर्न मिलो, जो पनि दर्शन गर्छ पूजा गर्छ, हजुर, औपचारिक लाइनमा आउँछन्, हजुर हजुर, त्यो औपचारिक लाइन म दिँदैछु। ए तपाईँ हजुर, ठुलो सेवा चाहिँ किरा धर्मले गर्छ, धर्मले गर्छ। यहाँनिर मैले त बोर्डमा के अरे हाम्रो तुम्बापोहरूले उतो गरेको पनि मैले देखेँ है, तुम्बापोहरूले गरे, तर यसमा पनि अलिक विभाजन नै छ। ए अब अरूले विरोध गरिराखेको छ ए यहाँनिर, अनि अब तुम्बापो समाज सङ्घद्वारा निर्मित, हजुर, ए त्यो विषयमा चाहिँ अब भन्नुहुँदैछ। जस यो मन्दिर एकदम सुन्दर छ, यो आँपहरू कति पुरानो आँप हो? अब सकेको राम्रो चाहिँ बनाइदियो भन्ने भावना छ। ए यो यो आँप कति वर्षको अगाडिको? अब कति निकै पुरानो नि फल्छ यो आँप? निकै ठुल्ठुलो होइन यो के अरे, वर्षे पछि यो आँप फल्छ फल्दैन? फल्छ, खान पनि मिल्छ? एक महिना आदि त ऊ त्यो आँप मात्रै खाएको मैले। ए टिका लगाइदिनु अरे, हुन्छ, झन् त्यो सुन्दर छ। यहाँनिर भक्तजनहरूलाई बस्ने ठाउँ पनि छ, र साथै तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर सिलाम साक्मुमाको अत्यन्तै राम्रो सुन्दर दृश्य पनि देख्न सकिन्छ है। यहाँनिर एकदम राम्रो बनाएर राखेको छ सिलाम साक्मा। दर्शक दिनहरू तपाईँहरूलाई विभिन्न ठाउँमा डुलाउने क्रममा, जानकारी दिने क्रममा आज चाहिँ हामी फिदिम बजारमा आइपुगेका छौँ, र यो फिदिम बजारमा चाहिँ देखि अलिकति थोरै माथिपट्टि डाँडामा यो गढी भन्ने यो एउटा डाँडामा चाहिँ एकदम सुन्दर मन्दिर छ। किराँत धर्म, विशेष गरी किराँत धर्महरू आउने यो ठाउँमा जो जोसुकै पनि आएर तपाईँहरू आएर पूजा गर्न सक्नुहुन्छ, र तपाईँहरू आउनुहोस् हेर्नुहोस् अत्यन्तै सुन्दर छ। माया गरिदिनु होला, सबैले सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानल भन्दै एस नेपाल हेरेर बस्नुहुने सम्पूर्णलाई थ्याङ्क यू, सेयर गरिदिनुहोस्, धन्यवाद।